श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 53 भगवान श्री कृष्ण भन्नुहुन्छ अहंकारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्ममः शान्तो ब्रह्मभूयाय कल्पते। र त्यो सांख्य योगको साधक अहंकार बल दर्प काम क्रोध र परिग्रहबाट मुक्त भएर र सँगसँगै निर्मम र शान्त हुँदै पर ब्रह्ममा प्रवेश गर्न योग्य बन्दछ। जीवनको जुन आत्यन्तिक घटना हो, जुन घटनाको लागि हामीले जीवन पाएका हौँ, जुन परम अनुभूतिको लागि हाम्रो प्राण प्रतीक्षारत छ, त्यो परम अनुभूति कसरी हुन्छ, त्यसका लागि पूर्व शर्तहरू के हुन्, यो श्लोकले त्यही विषयमा चर्चा गर्छ। जबसम्म जड पदार्थको र इन्द्रियहरूबाट अनुभवमा आउने, बाहिरी इन्द्रियबाट अनुभवमा आउने संसारको मोह छ, तबसम्म परमात्माभित्र प्रवेश असम्भव छ। हामीले आफ्नो जरोलाई पुरै उखेल्नु छ र जरो उखेलेर आफू निराधार बन्नु छ, कुनै पनि जरो नभएको बन्नु छ, ताकि परमात्माको जरो हामीमा लागोस्। अहिले संसारको घाउ हामीमा बिजेको छ, परमात्माको काँडा बिजेकै छैन। परमात्माको काँडा बिजोस् मेरो हृदयमा, त्यो परब्रह्मको काँडा बिजोस्। त्यसका लागि के शर्तहरू हुन सक्छन्, त्यो के गर्यौँ भने त्यो परमात्माको काँडा बिज्छ हृदयमा। यो श्लोकले तिनै विषयमा चर्चा गर्छ। र यो काँडो बहुत खतरनाक काँडो हो। केही काँडा चाहिँ बिजेपछि त्यहाँ भएका काँडामा थपिन्छन्, तर परमात्माको काँडो बिज्यो भने बाँकी रहेका सबै काँडा निस्किन्छन्। यो यस्तो महाकाँडो हो, महाकण्टक हो, जुन काँडोले बाँकी रहेका सबै काँडा निकालिदिन्छ। जीवनका सबै सन्ताप दुःखहरू जसले निवारण गरिदिन्छ। र आफू जाँदैन, किनभने जानु जरुरी नै छैन। अन्ततोगत्वा जे हुनुपर्ने हो, मनुष्यको जे परम भाग्य हो, परम सौभाग्य हो, त्यही नै हुन्छ। अहङ्कारम बलम दर्पम कामम क्रोधम परिग्रहम, यी 6वटा विषयले हामीलाई संसारसँग बाँधेर राखेको हुन्छ, हाम्रो बन्धनका कारण। एक हेरौँ ल, अहङ्कार के हो? अहङ्कार शब्दको अर्थ हुन्छ आफूमा भए नभएका गुण देख्नु र तिनै गुणको चर्चा गर्नु र त्यो गुण छ भन्ने हिसाबले जीवन व्यवहार गर्नु। आफूमा जति पनि गुणहरू छन्, म चतुर होला, म बाठो होला, म टाठो होला, पढे लेखेको होला, यी सबै सांसारिक गुण हुन्। यिनको परमात्मासँग केही लिनु दिनु नै छैन। त्यो परम आनन्दसँग यिनको कुनै तार नै जम्दैन। यी सबै सांसारिक गुणहरू हुन्। र अहङ्कारले व्यक्तिलाई संसारसँग जोड्छ। म संसारको लागि नै लायक होला भन्ठान्छु। त्यसले के हुन्छ, कसैले मलाई तिमीमा गुण छैन मात्रै भनिदियो भने पनि म खत्तम रहेछु, म नालायक रहेछु, म मान्छे पनि रहेनछु भन्ने मलाई लाग्न थाल्छ। किनभने मैले त संसारको गुण मात्रै देखेको छु, अरूको आँखाबाट प्रशंसा मात्रै सुनेको छु, अरूको आँखाबाट घृणा मात्रै मैले सुनेको छु, देखेको छु। मेरो आफ्नो भन्ने चाहिँ केही पनि छैन। त अहङ्कारको त्यागी यानि संसारतिर फर्किएका जुन गुणहरू हुन्छन्, ती गुणहरूको बढाइ आफूमा नदेख्नु। ठिक छ, ती गुण छन्, कमाउन खान काम लाग्छन्, सक्यो, त्योभन्दा बढी केही पनि होइनन् तिनीहरू। ती सामाजिक हुन्, तिनको परम आनन्दसँग केही लिनु दिनु छैन। दोस्रो छ बल। बल भनेको के हो? मेरो फलानु यस्तो प्रकारको बल छ, म आफू पनि शक्तिशाली छु, म युवा छु, मेरो चाहिँ फलानु ठाउँमा महत्त्वपूर्ण व्यक्तिहरू छन्, तिनको भरमा म जीवन बाँच्छु,
यस्तो प्रकारको बाहिरी संसारका व्यक्तिहरूको, संसारका परिस्थितिहरूको, संसारले दिएको शिक्षाको बल भन्न ठान्छौँ हामी। यो बल त कागजको नाउ हो, कुनै पनि बेला डुबिहाल्छ। जबसम्म परमात्माको बल जीवनमा प्राप्त हुँदैन तबसम्म कुनै पनि बल काम लाग्दैन। त्यही भएर एउटा भनाइ छ, निर्बल के बलराम। जो निर्बल भयो उसको बल बनेर राम आउँछ। तर त्योभन्दा पहिले संसारप्रति निर्बल हुनुपर्छ। यसको अर्थ के म कमजोर हुनु भने हो, आफ्नो कमजोरी देखाउँदै हिँड्नु भने हो? होइन। संसारलाई लिएर कुनै पनि व्यक्तिसँग परिचय छ, आफ्नो जीवनमा कुनै बल छ, यौवन छ, तागत छ, धनको, मानको जे पनि बल होला, ती बललाई इन्कार गरिदिनु। आफू स्वतन्त्र बन्नु। संसारले दिएका कुनै उपाधिलाई स्वीकार नगर्नु। व्यवहारिक हिसाबले बाहिर ठिक छ, भित्र हृदयमा कहीँ नजाओस्। मेरो एकमात्र बल राम हो भन्ने हृदयमा जबसम्म आउँदैन तबसम्म त्यो बल काम लाग्दैन। तेस्रो शब्द छ दर्प। यो अहङ्कार जस्तै हो। अहङ्कार र दर्पमा के फरक छ? अहङ्कार चाहिँ आफूमा भएका गुणहरू, कसैले मलाई राम्रो भनेका थिए, कसैले मलाई जान्ने भनेका थिए, कसैले मलाई टाँटो बाटो भनेका थिए, कसैले सहयोगी भनेका थिए, कसैले मिलनसार भनेका थिए, ती जम्मै कुरा चाहिँ बाहिरबाट भनिएका कुराहरू आफूमा देख्नु अहङ्कार हो भने आफूसँग भएको धन सम्पत्तिलाई बल मान्नु दर्प हो। मैले कुनै धनलाई मेरो बल माने, त्यो धन त मेरो कसरी हुन्छ? 100 वर्ष अगाडि, 500 वर्ष अगाडि पनि कसैको थियो, 10,000 वर्ष अगाडि पनि कसैको थियो, हिजो पनि कसैको थियो, आज पनि त्यही छ, भोलि म जाँदा पनि त्यही नै रहनेछ। त्यो मेरो बन्छ कसरी? कहिले पनि बन्दैन। म जाँदाको दिन उसले मलाई फर्केर तपाईँ जानुभयो, यत्रो दिनसम्म म तपाईँको दास बने, तपाईँको धन बनेर बसेँ, तपाईँलाई धेरै धन्यवाद है मालिक भनेर हात पनि जोड्दैन मलाई। त्यो मेरो मात्रै भ्रम हो यो कि धन सम्पत्ति मेरा हो। धन सम्पत्ति संसारको कुनै पनि कुरा कसैको पनि होइन। म परमात्माको अंश हुँ। म चेतन हुँ र संसार जड हो। जड र चेतनको कहिल्यै कुनै पनि समयमा कुनै सम्बन्ध छँदै छैन। न थियो, न छ, न रहनेछ। नभएको सम्बन्धलाई जबरजस्ती बनाउनु दर्प हो। अर्को शब्द छ काम। काम शब्दको अर्थ के हुन्छ? म यस्तो यस्तो गर्छु अनि सुखी हुन्छु, यस्तो यस्तो गर्छु अनि मेरो जीवनमा धन आउँछ भनेर संसारतिर फर्किएका इच्छाहरू जन्माउनु। फलानु व्यक्ति मैले प्राप्त गर्छु, खुसी हुन्छु, यति धन आउँछ, खुसी हुन्छु। त मेरो मन जुन छ संसारका सुख सुविधाहरू, धन, संसारले दिने धन सम्पत्तिमा गएर जब अडिन्छ त्यसलाई काम भनिन्छ। कामनाको जालो। तपाईँ संसारले केही दिन्छ र तपाईँ प्रसन्न हुनेछु भन्ने तपाईँलाई लागेको छ भने नि तपाईँको ध्यान परमात्मातिर छँदै छैन। यो होइन कि फेरि संसार छोडेर कहीँ भाग्नु परोस्। भागेर कहाँ जाने? जहाँ पनि संसारै छ। गुफामा पनि संसार छ, काशीमा पनि संसार छ, काबामा पनि संसारै छ। कहीँ पनि न भाग्ने कुरा छ न त्याग्ने कुरा छ। बस कुरा छ जाग्ने कि ठिक छ व्यवहारिक रूपमा मसँग छ, यो मेरो होइन है। र म इच्छाहरूका साथ, संसारतिर फर्किएका इच्छाहरूका साथ म बाँच्दिनँ। म इच्छाको दास बन्दिनँ। आजदेखि इच्छाको दास बनेको व्यक्तिको जीवनमा भक्ति कसरी आओस् त? उसको त धनको भक्त हुन्छ। उसको त आफ्नो उद्योग, कल कारखाना, आफ्नो जागिरको भक्त हुन्छ। परमात्माको भक्तिको लागि त उसको हृदयमा ठाउँै बज्दैन। ठाउँ कसरी बज्छोस् त? काम र कामनाले भरिएको चित्तमा के हुन्छ त? मेरो कामनामा, इच्छामा कसैले पनि बाधा हाल्यो भने क्रोध जन्मिन्छ। कामना नभइकन कहिल्यै पनि क्रोध जन्मिँदैन। क्रोध कामनाको सन्तान हो।
रिस कहिल्यै पनि उठ्दैन। मलाई रिस उठ्छ यसको अर्थ म धेरै बिग्रिसकेछु भन्ने थाहा हुन्छ। म कामनाले भरिएको कामनामुखी भएछु भन्ने बुझिन्छ। क्रोध आफै, रिस आफै कहिल्यै पनि जन्मिँदैन। रिस कामनाको परिणाम। त कामनाबाट दुईटा कुरा जन्मिन्छन्। एउटा पाएन भने रिस जन्मिन्छ, पायो भने पाएको कुरालाई च्याप्प समात्ने भाव जन्मिन्छ, जसलाई परिग्रह भनिन्छ। पाएको चिजप्रति हाम्रो जीवनमा परिग्रह छ र जे पाएनौँ त्यसप्रति हाम्रो मनमा क्रोध छ। त मनमा कि कामना छ कि क्रोध छ कि परिग्रह छ, त भगवान कसरी हुन्छ? सबै टिक्दैन नि तपाईँको मनमा। प्रेम गली अति साँकरी तामे दो न समाए। प्रेमको यो गल्ली बडो पातलो छ, त्यहाँ दुई बस्दैनन्। अब बिस्तारै रोज्न थाल्नुपर्छ। त यी 6वटा मूल समस्याबाट जो मुक्त छ, ध्यान योगको साधक यी 6वटा समस्याबाट मुक्त हुनुपर्छ। यी 6वटा समस्याबाट मुक्त हुने बित्तिकै दुईटा घटना जीवनमा घट्छन्। एउटा व्यक्ति निर्मम बन्छ, अर्को शान्त बन्छ। शान्ति कहाँबाट आउँछ त? संसारतिर फर्किएको चित्तमा कहिल्यै पनि शान्ति आउने छैन। कहिल्यै कुनै घडीमा हजारौँ जन्मसम्ममा पनि कहिले शान्ति आउने छैन। र यो संसारलाई जसले मेरो हो भन्ने देख्छ, त्यो व्यक्ति को जीवनमा आनन्द कसरी आउला त? संसार त बडो परिवर्तनशील छ। अहिले जे छ भोलि छैन। संसारका वस्तु परिवर्तनशील छन्। म आफै पनि छोडेर जान्छु। त यसले मलाई कहिले पो तृप्ति देला त? यी 6वटा मूल रोगबाट मुक्त हुने बित्तिकै जीवनमा निर्ममता र शान्ति जन्मिन्छ। र तत्काल त्यो व्यक्ति ब्रह्मभूयाय कल्पते, त्यो व्यक्ति ब्रह्मभूत हुनका लागि योग्य हुन्छ। परब्रह्ममा प्रवेशको योग्य हुन्छ। परमात्मामा प्रवेश दुई पटक हुन्छ। एक पटक त गुरुको कृपाले, गुरु आशिषले, शक्तिपातले एक पटक हुन्छ, जुन हाम्रो आज भयो। त्यो गुरुको कृपाले भयो। तर अब आफूले आर्जन गर्नुपर्छ। गुरुले बार बार गरिदिँदैन। होइन भने तपाईँ गुरुलाई बैशाखी बनाउन थाल्नुहुन्छ। तपाईँ आफू अपङ्ग हुनुहुन्छ र गुरुको बैशाखीको सहारामा हिँड्न थाल्नुहुन्छ। गुरु कहिले पनि तपाईँको बैशाखी बन्न राजी छैन। अब आफ्नो आर्जन गर्नुपर्छ। आफ्नो आर्जन गर्नका लागि यी 6वटा मूल समस्याबाट मुक्त हुने बित्तिकै निर्मम र शान्ति यी दुईटा भाव जन्मिन्छन्। यी दुईटा भावसँगै व्यक्ति फेरि परमात्मामा प्रवेश गर्न योग्य बन्दछ।